अतिथिज्यूहरू आज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट त्यति भन्दिनँ, म प्रदेश नम्बर एकमा चलिरहेको आन्दोलन कोशी नाम खारेजीको लागि हामी आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलनको सङ्गठनको तर्फबाट एउटा सदस्य भएको हैसियतले म यहाँहरू सबैलाई सेवा भन्न चाहेँ, नमस्कार भन्न चाहेँ। र आजको कार्यक्रम चाहिँ विशेष गरेर कोशी नाम खारेजीसँग मात्रै सम्बन्धित रहेर बोल्ने भन्ने कुरो र समय पनि एकदम कम छ, त्यसैले मेरो भनाइहरू त्यहीँ मात्रै म सीमित गर्छु, त्यहीँ मात्रै केन्द्रित गर्छु। र सबैभन्दा पहिला आज 35औँ जन्मदिवस संस्थाको मनाइरहँदाखेरि चाहिँ हामीले सम्झिनै पर्ने 35 वर्ष भनेको त आधा शताब्दी 50 वर्षको सेरो हो। आज 35 वर्ष अगाडि आजको यो विकराल सम्म चाहिँ अहिले हामी 78 र 76 वर्षमा छौँ, यसलाई धेरै व्याख्या गर्दैछौँ भने छैन, तर अहिलेको अवस्था र भोलि आउने अझै भयावह अवस्था छ। यसलाई बुझेर यो संस्थाको परिकल्पना गर्ने जो जो हुनुहुन्छ, जीवित पनि हुनुहोला या कोही कोही हुनुहुन्न, के हो त्यो इतिहास मलाई थाहा भएन, जो जो हुनुहुन्छ हामीले जति उहाँहरूलाई सम्झे पनि जति श्रद्धा गरे पनि यो पुग्दैन। कति दीर्घकालीन सोच राखेर यो संस्थाको परिकल्पना गर्नु कहाँ होला, त्यो उहाँहरूसँग अलिकति अन्तर्क्रिया गर्न आउँछ होला। यति दीर्घकालीन सोच, यति दूरदर्शी सोच सोच्नु भएको रहेछ उहाँहरूलाई। पहिला म यो मञ्चमा उभिँदा उहाँहरूलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। असाध्यै उहाँहरू हाम्रो लागि चाहिँ कृतज्ञता ज्ञापन गर्न लायक कुरा हामीले सधैँ सधैँ इतिहासमा सम्झिनु पर्ने पात्रहरू हुनुहुन्छ। आज त्यो संस्थाको माध्यमबाट हामी के गर्दैछौँ भन्ने कुरा धेरै फेरिस त छ, अनि त्यो पनि संस्थाले नै बताउँला मैले भन्नुभन्दा पनि बढी। त्यस पछाडि दोस्रोमा के हो भने यो संस्थाको आह्वान अर्थात् यसको लक्ष्य उद्देश्य हासिल गर्नको लागि संस्थाको आह्वानमै अब हामीले अहिले पैसा प्राप्तमा अलिक बढी कुरा गरिरहेछौँ, त्यति मात्रै होइन धेरै छ अधिकारको कुराहरू पनि छ, तर यसैको आह्वानमा लडिरहँदाखेरि युद्ध मोर्चामा युद्ध मैदानमा जसले आफ्नो जीवन आहुति दिनुभएको छ लाजेन लगाए त्योभन्दा अगाडि पनि यो संस्थाको उद्देश्य लक्ष्य हासिल गर्नु कुनै न कुनै कोणबाट त्यो अहिलेको कोशी आन्दोलन मात्रै नभनौँ, एकजना यहाँ गोपाल किराती मन्त्री यहीँ हुनुहुन्छ, त्यहाँ तेजमान कन्दमा त्यहीँ हुनुहुन्छ, उहाँ भक्तराज कन्दमा उहाँहरूको आह्वानमा पनि आन्दोलनमा यही नै मुद्दाको लागि धेरैजनाले जीवन बलिदान गर्नुभएको छ भन्ने मलाई लाग्छ। हो यसरी हाम्रो एउटै लक्ष्य उद्देश्य हासिल गर्नुको लागि यो संस्थाको उद्देश्य लक्ष्यसँग जोडिने र त्यो लक्ष्य हासिल गर्नको लागि जीवन आहुति दिने वीर शहीदहरूलाई मैले सम्झन चाहन्छु, उहाँहरूलाई सलाम भन्न चाहन्छु। सलामले मात्रै पुग्दैन, हामीलाई थाहा छ उहाँहरूको सपना साकार पार्ने प्रतिबद्धता हामीले जाहेर गर्नुपर्दछ, त्यही अनुसार व्यवहार गर्नुपर्छ, त्यो प्रतिबद्धता आज हामीले सबैले गर्नुपर्छ। मैले त्यसको लागि यहाँलाई आह्वान गरिदिएको छैन, जीवन आउने दिनु भनेको यहाँ म अहिले मञ्चमा उभिएर बोले जस्तो सजिलो कुनै होइन, कसले दिन्छ यहाँ बाल्ने यस्तो समुदायको हामी सबैको हितको लागि लक्ष्य भनौँ न, हाम्रै अस्तित्व पनि छ हाम्रो छात्र जीवनमै समर्पण गर्नु भनेको यो चाहन्छ कुरै। भन्ने हिसाबले त्यो प्रतिज्ञा गरेपछि मात्रै त्यो हामीले फल प्राप्त हुने गरी त्यो लक्ष्य हासिल उद्देश्य हासिल गर्ने हाम्रो क्रियाकलाप गतिविधिहरू अगाडि बढाएपछि मात्रै उहाँहरूलाई सम्झेको र सलाम गरेको कुरा पनि सार्थक हुन जान्छ। त्यसको लागि पनि मैले आजको कार्यक्रम मार्फत यहाँहरूलाई आह्वान गर्न चाहेँ। अब आजको विषय प्रवेश छलफलको विषय एक कोशी नामको बारेमा छ, त्योभन्दा दायाँ नयाँ गइराख्नुपर्छ भन्ने पनि छैन। 35 वर्ष अगाडिको कुरा मैले
भने कुन हिसाबले सोच्नु भएको छ? आज गर्वले छाती पुज्या 35 वर्षको यात्रामा धेरैजना लगातार यात्रा गर्नुभएको छ होला यो संस्थाको वरिपरि। आज नेपालमा लगभग समाप्त महाकालीदेखि हेर्नुहोस् है, प्रदेशको नाम राख्दै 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 तपाईँ हाम्रो सक्दै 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 मेची पुलबाट परै तारिसकेको। तर यही चुनरुङको किराँत याक्सम चुनरुङको आह्वानमा मलाई एकदम सम्झना छ, फागुन 17 गते मेन इभेन्ट उहाँ र गोविन्द दाई मलाई पनि फोन गरेर 4-5 जनाले मात्रै हामी 6-7 जना थियौँ होला पहिलो मिटिङ विराटनगरमा नाम राख्न आँटेर के गरे भनेर हामी दिउँसै बसेका थियौँ, बेलुकी फेरि बस्यौँ 6-7 जना ल भोलि यसको लागि के तयार गर्ने राति नै नसाकेस त अचम्मै लाग्यो। 3 दिन त छलफल गर्छन् भन्ने लागेको थियो, सकेँ त्यस पछाडि लगातार आन्दोलनमा होमिएको थियो। त्यसको मैले त्यो किन मैले स्मरण गराइरहेको छु भने यत्रो आन्दोलनको उदाहरण अहिले परीक्षा अहिले पूर्वबाट चाहिँ के अरे घाम जोगन छ भने जस्तै पूर्वबाट हामीले आन्दोलन थामिरहेछौँ आदि इत्यादि यो दुनियाँ कुरा हामीले भने पनि किराँत याक्थुङ चुङचुङको अगुवाइमा यो आन्दोलन आन्दोलनको नेतृत्व भयो, आह्वान गरियो, अहिलेसम्म चलिरहेछ। र अब यो संस्थाकै अगुवाई अरू पनि हुनुहुन्छ, फेरि सँगसँगै हुनुहुन्छ, मैले अरूलाई भने होइन, तर यति नेतृत्वदायी भूमिकामा छ कि यो सबै आन्दोलनको निकै गर्मिलो इतिहास हामीले बताइरहँदा यसको प्रमुख नेतृत्वकर्ता किराँत याक्थुङ चुङचुङ हो। यस्तो अवस्थामा त पुगल यो यत्रो संस्थाको कुरा हो। त्यसैले यो संस्थाले जुन प्रकारले अहिले नेतृत्व गरिरहेको छ मलाई विश्वास छ अब आन्दोलनको उपलब्धि, अहिले त आन्दोलन चर्किरहेको छ, यतिले पुग्दैन होला, कति गर्नुपर्ने हो, धेरै गर्नुपर्ने होला, त्यसको सरसभा भइरहेको छ होइन, अझै धेरै हामीले आन्दोलन बढाउनु पर्ने होला, अझै उठाउनु पर्ने होला, यी सबै कुरो हुँदैछ। र अघि यहाँ पूर्ववक्ता जीवनले जुन कुरा भनिराख्नु भएको छ अरू हिसाबले अरू शक्ति निर्माण गरेर पनि यो आन्दोलनको निकास दिने होला अर्थात् यो आन्दोलनलाई सफल बनाउने होला भन्ने कुरा जुन गर्दैछ यसको नेतृत्व पनि यही चुनौतीले गर्छ गर्नुपर्छ अर्थात् सङ्घर्ष समितिले गर्नुपर्छ। सङ्घर्ष समितिको नेतृत्व चुन्नु लगायत राईका शेर्पा होइन यसरी नै त भइरहेको छ। त्यसैले यत्रो महत्त्वपूर्ण संस्थाको हामीले यहाँ अहिले 35 वर्ष पार भएको कुरा होइन यसको बारेमा छलफल गरिरहँदाखेरि एउटा गर्विलो इतिहास निर्माण भइराखेको कुरा हामीले सम्झनु पर्दछ। र अब विगतमा भएका कुराहरू के हुन् होइन विगतमा के कारणले हाम्रो आन्दोलनहरू सफल भइरहेको छैन यसको गहिरो अध्ययन गरेर अब चाहिँ हामीले पक्कै होइन फल खाने बेला भयो होला, फल पकाउने बेला भयो होला, त्यो हिसाबले छलफललाई चाहिँ अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब हामी आन्दोलनको अब यहाँ प्रसङ्ग चल्यो एक कोणले हेर्दाखेरि आन्दोलन तुरन्तै हामी सफल बनाउँछ जस्तो पनि लाग्छ, जोस एउटा त्यो हो होइन, एक किसिमले साँच्चै गम्भीर ढङ्गले सोध्दा यो आन्दोलन त धेरै राम्रो जाला जस्तो पनि छ, त्यो पनि हो। वस्तुगत अवस्था, राष्ट्रिय राजनीतिक परिस्थिति, शासकहरूले हामीलाई गर्ने व्यवहार, हामीप्रतिको दृष्टिकोण, यी हामी सबै नै निर्भर गर्छ। किनभने यो सहज विषय पनि होइन, शासकहरू हाम्रो लागि चाहिँ साँच्चै उदार थिए पनि ठुलो विषय पनि थिए, तर ठुलो विषय बनाइ हामीलाई असाध्यै राज्यले यसले दोस्रो तेस्रो दर्जाको नागरिक जस्तो व्यवहार भइसकेपछि यसलाई ठुलो विषय बनाइयो। त्यसो भावनाले हाम्रो आन्दोलन अहिलेसम्म केही लामो समय जान्छ कि भन्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ। र यो आन्दोलन जे जस्तो भए पनि अब हामीले के गर्नुपर्छ होला भन्दाखेरि यो आन्दोलनको क्रमबाट सिकेको जुन हाम्रो सिकाइहरू हो त्यसलाई चाहिँ एक किसिमले गहिरो छलफल गरेर नयाँ ढङ्गले एउटा सबैलाई अटाउन सक्ने हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्ने राजनैतिक शक्तिको निर्माणमा चाहिँ हामीले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। किनभने हामी विरुद्ध चालिएका कदमहरूले अझै पनि हाम्रो बुद्धिमा आउने यो कुरा चाहिँ म एउटा घटना चाहिँ सुनाउन चाहन्छु, समय बितिसकेको छ, चित आएको छ, तर एउटै घटना मात्रै हामी अब अझै पनि हामीलाई चेतना आउने कि नआउने भन्ने म आफैले समर्थन गरेको दल अर्थात् त्यो समूहको तर्फबाट केही मलाई चाहिँ लागेको कुरा एउटा घटना के भयो भन्नु
अनुसारले आउँछ है निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन सम्पन्न भइसकेपछि त्यो राजनीतिक दलले यसको उतार चढाव भयो प्रचण्ड प्रधानमन्त्री हुनुपर्ने देउवालेमा हुनुपर्ने बालकोटबाट बन्नुपर्ने अवस्था भयो किन माधव नेपाललाई पनि राष्ट्रपतिको अफर गाई गुई बजारतिर आयो त्यो भइसकेपछि माधव नेपालको घरमा पुगेर हामीले ठिकै छ अवश्य त्यो यसो राष्ट्रपति लिनुभयो त्यो ठिकै हुन्छ क्या हो भनेको के थियो त्यहाँ कुरा भने पहिलो कुरो के थियो भने राष्ट्रपति बनाउँदैन बनेर पनि त्यसले बनाएको राष्ट्रपति लिँदैन भनेपछि दुश्मनीको लेभल हेर्नुहोस् त कति धेरै दुश्मनी छ जगन्नाथ खनाल खड्ग प्रसाद ओली माधव नेपाल पार्टीको के भयो चुक्ने फरक फरक तर कोसी नाम राखेर त के बेहोरीले हो यो कसैले ढाक्नुपर्छ छर्लङ्गै नाम जस्तो छर्लङ्गै छ के बेहोरीले कोसी नाम राखेको माघ अहिले हेर्नुहोस् त अन्तर्वार्ता सत्र राख्दा केपी ओली माधव नेपाल जगन्नाथ खनाल पुरा राउन्ड पाएर खैलडी बजार नाचेको छ कोसी एकदम राम्रो भयो कति राम्रो नाम भयो हेर्नुहोस् त यहाँबाट हामीले बुझ्नुपर्छ कि पर्दैन त्यसो भएको हुनाले एउटा अब हामीले चाहिँ साँच्चै फराकिलो दृष्टिकोण राखेर हामीले पनि त्यसरी हाम्रो एकता बृहत् एकता चाहिँ कायम गर्नुपर्छ त्यसको लागि कोसी नाम राख्दाखेरि कोसी नामको विरोधमा चारजना माननीय भनेको मैले आस्था राखेको पार्टीबाट मात्रै चारजना राजेन्द्र राईको नेतृत्वमा फरक मत दर्ज गरेको त्यतिले पुग्दैन भनिरहेको छ त्यतिले पुग्दैन किनभने मैले भनेकै नै दृष्टान्त माथि नेताहरू नाचिरहेको छ जोडेर मिलाएर त्यसको भावना त्यतिले पुग्दैन भने हामी त्यो चारजना माननीय सहित विद्रोह गर्न तयार छौँ त्यो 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 हामीले चाहिँ कुरा गरौँ एक प्रकारको हामीले त्यो सोच पनि बनिरहेको छ किनभने त्यो माथिका शासकहरूको कुरो त बुझ्यो हेर्नुहोस् त्यसको भावनाले हिजो अस्ति भर्खरै धरानमा शान्तिपूर्ण सरकार ग्याली भनेर यत्र यत्र भाला तरवा अरू के त्यहाँ बन्दुकहरू पनि थिए भन्ने कुरो छ त्यो देख्न पाइएन त्यो किसिमले चाहिँ गङ्गा यमुना नदीदेखि लिएर सबै उत्तर दक्षिण सबै देश प्रदेश यहाँ काठमाडौँ आउने हाम्रो नेताजीहरूको पो कुरा सुन्दाखेरि त काठमाडौँबाट आउने नानीले ट्रेनको टिकटै नपाइने अवस्था रहेछ त्यो दुई दिन सबै काठमाडौँको मान्छेहरू धरानमा हेर्नुहोस् न्यु एउटा भयो अर्कै भयो गुरुको कुरा तर त्यो सबै तपाईँ हामी विरुद्ध हो कि होइन यति कुरो थाहा पाउनु कसरी पर्दैन तपाईँ हामी त्यसैले विगतका हाम्रा धेरै कुराहरू मैले धेरै ठाउँको मिटिङमा भन्दै गरिरहेको छु लिम्बू राई जातिहरूको जुगै हुँदैन जुगै नहुने जाति जुगेको लडाइँमा अवलम्बनी होइन हामी सबैले प्रियलाई एउटा अब चाहिँ विगतका यति लामो लामो आन्दोलन राख्ने तपाईँ नेताहरू हुनुहुन्छ हामी बरु पछाडि यहाँ समर्थनमा छौँ यी सबै कुरा झिना मसिना किचा साना मसिना कुराहरू छोडौँ हाम्रो वास्तवमा अस्तित्व पहिचान एकदम अब हामी पुवा दाइको अवस्थामा पुगेको बेला हो भने अस्तित्व र पहिचान असाध्यै सङ्कटमा परेको हो भने तपाईँ हामीले एकता भन्दा अरू केही पनि छैन उपाय विकल्पै छैन त्यसको लागि तयारी हुनुपर्छ त्यसको लागि मैले आह्वान गर्दै आजको यो 3500 वर्षमा प्रवेश गरेको या चुम्नुको कार्यभार अझै धेरै बढ्दैछ त्यसको लागि चाहिँ हामीले कुन हिसाबले हामीले सहयोग गर्नुपर्ने संस्थाले कुन हिसाबले चाहिँ सोच्ने त्यसको लागि चाहिँ बृहत् अरू थप कदमहरू अगाडि बढाउनको लागि सफल होस् त्यसको लागि मैले मेरो तर्फबाट मेरो राजनीतिक दलको तर्फबाट शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु धन्यवाद